सम्पूर्णमा फेरि पनि स्वागत छ कम्प्युटर अपरेटरको यो अर्को भिडियोमा र हामीले कम्प्युटर अपरेटरको सिलेबस अन्तर्गत फर्स्ट च्याप्टरको कम्प्युटर फन्डामेन्टल पढ्दै थियौँ र विगतको 14वटा भिडियोमा चाहिँ हामीले 1.7 कम्प्युटर नेटवर्किङसँग सबै ब्रिफली पढेर भइसकेका छौँ होइन र त्यसको एमसिक्यूहरू गर्न बाँकी नै छ। अब आजको यो भिडियोपछि चाहिँ हामी फर्स्ट च्याप्टरमा आउन सक्ने सबै एमसिक्यूहरू चाहिँ हामी गर्नेछौँ र त्यो पछि तपाईँले सिलेबसमा हेर्नुभयो भने नम्बर सिस्टम रहेको छ। नम्बर सिस्टमको चाहिँ मैले यो भिडियोमा छुट्टै अलिकति लामो भएकोले यो भिडियोमा चाहिँ नम्बर सिस्टमलाई मैले छुट्टै हिसाब गरेर नि देखाएको छु, त्यो लिङ्कमा हुनेछ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ है त। र आजको यो भिडियोमा चाहिँ हामीले 1.8 चाहिँ नम्बर सिस्टम भयो भने 1.9, 10 र 11को बारेमा चाहिँ ब्रिफली चर्चा गर्नेछौँ है त यो भिडियोमा। र सुरुमा के छ हेरौँ है त। 1.9मा हाम्रो के छ त भन्दा इन्ट्रोडक्सन टु एस्की एन्ड युनिकोड भनेको छ कि है। के भनेको छ? एस्की र युनिकोडलाई इन्ट्रोडक्सन गर्न पर्यो अरे, एस्की एन्ड युनिकोड। अब यो के हो भन्ने कुरा जस्तो लाग्ला नि तपाईँलाई होइन, कहिले नसुनेको शब्दहरू है। खास के हुन्छ त भन्दाखेरि हामीले कम्प्युटर चलाउने बेलामा हामीले बुझिरहेका छौँ कम्प्युटरले के मात्र बुझ्छ, मेसिन लेभल ल्याङ्ग्वेज है। यो कम्प्युटर हो भने यसले बुझ्ने के हो, 0 र 1 मात्र हो नि त होइन। 0 र 1 मात्र बुझ्छ, त्यही भएर बाइनेरी डिजिटल कम्प्युटर भनेको हो नि त, बाइनेरी डिजिट मात्र बुझ्ने भएको हुनाले। अब के हुन्छ त भन्दाखेरि हामीले बाइनेरी डिजिट बुझ्दैनौँ, सबै कुरा हामीले 0101मा दिन सकिन्छौँ त नि, सक्दैनौँ नि त। अब हामीले सपोज केही कुरा लेख्न पऱ्यो भने त एप्पलै लेख्न पऱ्यो भने त हामी त एपिपिएलई लेख्छौँ नि त है। हामीले त यो बुझ्छौँ, तर कम्प्युटरले 01 बुझ्छ के। अनि के गर्नुपर्छ त भन्दाखेरि हामीले कम्प्युटरमा दिएको इन्स्ट्रक्सनहरू इनपुटहरू चाहिँ सबै के गर्नुपर्छ, मेसिन 01मा कन्भर्ट गर्नुपर्छ नि त। अनि त्यो कन्भर्ट गर्नको लागि त एउटा स्ट्यान्डर्ड फर्मेटहरू त हुनु पऱ्यो नि। कन्भर्ट गर्ने भनेर जुन पाए त्यही जसले पायो। अब त्यत्रो धेरै कम्प्युटर म्यानुफ्याक्चरिङ कम्पनीहरू हुन्छ होइन, त्यत्रो धेरै डिभाइसेसहरू हुन्छ, सबैले आफ्नो फर्मेट युज गर्यो भने त हामीले एक आपससँग कम्युनिकेट गर्नै पाउनौँ नि त। त्यही भएर स्ट्यान्डर्ड रुलहरू हो क्या यो है। यो दुइटा चाहिँ के हो त भन्दाखेरि एकदम स्ट्यान्डर्ड रुल टु रिप्रेजेन्ट डाटा रिप्रेजेन्टेसन टेक्निक हो क्या यो है। कुनै पनि कम्प्युटरमा डाटाहरूलाई चाहिँ बाइनेरीमा रिप्रेजेन्ट गर्न पऱ्यो भने हामीले यो युज गर्न सक्छौँ भनेर बुझे हुन्छ, त्यति मात्र है। र यो के हो त, अब एस्की भनेको के हो त भन्दा यसको फुल फर्म भनेको सोध्न सक्छ, अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज है। अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि अमेरिकन स्ट्यान्डर्ड भएको हुनाले इन्टरचेन्ज है, यसले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज मात्र कन्भर्ट गर्छ के। तपाईँले एस्की टेबल भनेर गुगलमा सर्च गर्नु भने यस्तो देख्नुहुन्छ होइन। र यसमा के गरिएको छ त भन्दाखेरि सबै तपाईँले धेरै जस्तो सबै किबोर्डमा देख्नुहुन्छ नि, क्यारेक्टरहरू किबोर्डमा देख्ने। अब हामीले एबिसिडीदेखि लिएर कमा, सेमिकलन, एक्सक्लामेसन सबै सिम्बलहरू सबैको के गरेको छ त भन्दा त्यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर दिएको छ कि है। डेसिमल नम्बर दिएको छ, अनि त्यो डेसिमललाई त फेरि बाइनेरीमा कन्भर्ट गरिहालिन्छ हामीले नम्बर सिस्टम गरे जस्तै होइन। त्यो भएर के भयो त भन्दाखेरि त्यो एस्की टेबल युज गरेर के गरिँदो रहेछ त भन्दा हामीले इनपुट गरेको कुराहरू त्यो सबै के गरिँदो रहेछ, कम्प्युटर अन्डरस्ट्यान्डेबल फर्ममा कन्भर्ट गरिँदो रहेछ। त्यो स्ट्यान्डर्ड भयो क्या एउटा होइन। र त्यसमा हेर्नुभयो भने के छ त, कहिले कहिले सोध्न सक्छ नि त, वाट इज द डेसिमल एस्की भ्यालु फर क्यापिटल ए भन्यो भने के हुन्छ, क्यापिटल ए को लागि के छ हेर्नु त। र एस्कीको टेबल अनुसार चाहिँ क्यापिटल ए को भ्यालु चाहिँ कति छ त भन्दा 65 छ कि है। यसरी नै स्मल ए को भ्यालु चाहिँ कति छ त भन्दाखेरि 97 छ, 97 छ। यसरी नै नम्बरहरू गइरहेको छ, तपाईँले त्यो टेबलमा हेर्न सक्नुहुन्छ। अब त्यस्तो धेरै त के नसोध्ला होइन, क्यापिटल ए स्मल ए सोध्दैला कहिले कहिले होइन। अब तपाईँले 0 अठाउनु भने के हुन्छ त, कति नम्बर 0 भनेको डेसिमलमा कति हुन्छ त, हामीले 0 अठाउँदाखेरि होइन त्यो एस्की टेबल अनुसार कति हुन्छ, 0 को भ्यालु कति भयो त 48 भयो क्या। यसरी नै 1 भनेको 49 छ, यसरी नै जान्छ नि त। अब यहाँ क्यापिटल ए भयो भने क्यापिटल बीको 67 छ कि 66 छ कि सरी है, यसरी नै जान्छ। अब स्मल बीको के छ 98 छ। यसरी चाहिँ एस्की टेबलले डाटा कन्भर्ट गरेर कम्प्युटरमा एउटा स्ट्यान्डर्ड फर्मेटमा रिप्रेजेन्ट गर्ने काम गर्छ। त्यो चाहिँ एस्की भयो होइन। यति कुरा बुझ्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ, फुल फर्म आउन सक्छ। अब यो भ्यालुहरू चाहिँ तपाईँले सक्नुभयो भने धेरै नै हेर्नु क्या, नत्र त एटलिस्ट यो क्यापिटल ए स्मल ए र 0 हेर्नुभयो भने पुगिहाल्छ क्या। अरू त सबै यसपछि त आइहाल्छ नि होइन, यो पछि त जोड्दै जाने त हो नि एक नम्बर होइन। र अरू स्पेसियल सिम्बलहरूको लागि पनि हुन्छ यसरी नै। अब अर्को के रहेको छ त भन्दाखेरि अर्को टपिक चाहिँ त्यो फर्स्टमा चाहिँ युनिकोड रहेको छ। युनिकोड भनेको के हो त भन्दा यसको यो चाहिँ युनिभर्सल कोड हो क्या, युनिभर्सल कोड। अब के भयो त भन्दा मान्छेहरूले कम्प्युटर चलाउँदै गए, कम्प्युटर चलाउँदाखेरि त अमेरिकन स्ट्यान्डर्ड भएपछि त यसले त के गर्ने भयो, इङ्ग्लिस ल्याङ्ग्वेज मात्र त बोक्यो नि होइन त नि। इङ्ग्लिस ल्याङ्ग्वेज मात्र बोक्ने भएपछि त त्यो अलि पहिला त अब डिभाइसेसहरूमा इङ्ग्लिस ल्याङ्ग्वेजमै कम्प्युटर चलाउन गर्नु पर्थ्यो नि त। अहिले त अब जब इन्टरनेट आयो नि त, इन्टरनेट आउने बित्तिकै के भयो, सबै डिभाइसेसहरू आफ्नै ल्याङ्ग्वेजमा युज गर्न पाइन्छ नि
हैन। सेभरल ल्याङ्ग्वेजहरू युज गर्न पाइन्छ कि पाइन्न? हामीले हिन्दी हेर्न पाइन्छ, नेपाली हेर्न पाइन्छ, चाइनिजमा हेर्न पाइन्छ, जेमा पनि पढ्न पाइन्छ नि इन्टरनेटमा भएको टेक्स्टहरू त हैन। त्यही भएर त्यो कसरी पोसिबल भयो त? त्यो पनि कम्प्युटरले त बुझ्न पऱ्यो नि। तपाईँलाई एबिसिडी बुझे जस्तै अब हामीले लेखेको क ख ग देखुन्ट लिएर जापानिजमा चाइनिजमा लेखेको विभिन्न स्क्रिप्टहरू सबै बुझ्न पऱ्यो है। त्यही भएर के गरियो त भन्दाखेरि एउटा युनिभर्सल कोड बनाइयो के, एउटा युनिभर्सल कोड बनाइयो, द्याट इज युज टु रिप्रेजेन्ट सेभरल ल्याङ्ग्वेज। यसले चाहिँ मल्टिपल ल्याङ्ग्वेजहरू रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु पऱ्यो। अब त्यसको यसमा चाहिँ अब त्यो साध्य हुँदैन कि युनिकोड स्ट्यान्डर्ड हो नि त। युनिकोड स्ट्यान्डर्ड भन्छ कि है। युनिकोड स्ट्यान्डर्ड केमा युज हुन्छ भनेर सोध्यो भने सेभरल ल्याङ्ग्वेजहरूलाई रिप्रेजेन्ट गर्नलाई, सेभरल स्क्रिप्टहरूलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ युनिभर्सल कोड युज हुन्छ भनेर बुझ्दा हुन्छ। अब यसको डिफ्रेन्ट टाइप छ, UTF-8 UTF-16हरू होइन, डिफ्रेन्ट हुन्छ। त्यो सबै अब साध्य हुँदैन। तपाईँले बेसिक यति बुझ्यो भने जस्ट के बुझ्यो त, हामीले हानेको सबै टेक्स्टहरू चाहिँ कम्प्युटरमा मेसिनमा बुझ्न पर्दो रहेछ। त्यही भएर एउटा स्ट्यान्डर्ड रुल चाहिँ ASCII युनिकोड रहेछ भन्ने बुझ्नुभयो नि त होइन। यो भनेको राम्रो नलेज हो है। अब यसरी नै हामी अर्को टपिकमा जानुपर्ने हुन्छ। अब धेरै छैन नि त हाम्रोमा त अब। र अब अर्को 1.10मा चाहिँ के रहेको छ त भन्दाखेरि IT पोलिसी अफ नेपाल भनेको छ नि त। यसलाई मेट्टामै त IT पोलिसी अफ नेपाल भनेको चाहिँ अब ICT पोलिसी नि भन्छन् कहिले कहिले होइन। IT पोलिसी अफ नेपाल चाहिँ नर्मल्ली कुन डेटको त भन्दाखेरि अहिले अब हामीले रिसेन्टली युज गर्ने IT पोलिसी अफ नेपाल, जसलाई हामीले सर्ट फर्ममा के भनिन्छ IT पोलिसी मात्र भनिन्छ नि, त्यो चाहिँ 2072 के है, 2015 पनि भन्छ। यो चाहिँ BS भयो, यो AD भयो है। र यसको चाहिँ अब यसमा खासै धेरै कुरा त अब धेरै प्रोभिजनहरू छ। सबै प्रोभिजन त एकउन्टा देखेर साध्य पनि हुँदैन त्यसको होइन। त्यही भएर यसको मेन मिसन र अब्जेक्टिभ त हुन्छ नि त होइन। यसको मेन भिजन के हो त है, यसको भिजन के हो त भन्दा, यसको मेन भिजन के राखिएको छ त भन्दा, यो लेख्न सोध्छ नि त होइन, सोध्न सक्छ यसको भिजन कुन हो भनेर। टु ट्रान्सफर्म नेपाल इन्टु इन्फर्मेसन एन्ड नलेज बेस्ड सोसाइटी एन्ड इकोनोमी। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो IT पोलिसी अफ नेपाल 2072 को भिजन हो यो है। यसको डिफ्रेन्ट प्रोभिजनहरू चाहिँ मैले एउटा त्यो लिङ्क राखिदिएको छु, त्यसमा पढ्न मन लाग्यो भने तपाईँले हेर्न सक्नुहुन्छ है। अब जसलाई धेरै स्टडी गर्न मन लागेको हुन्छ नि त होइन। र यो मेनली यति कुरा चाहिँ यो बेसिक IT पोलिसी अफ नेपाल हो भने होइन। अर्को 1.11मा के रहेको छ त भन्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनेको छ कि है। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 है, 2063 भन्छ है। 2063 को इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट हो कि। अब यो के छ त भन्दा खास यो 2063मा चाहिँ यो एप्रुभ भएको होइन, हाउस अफ रिप्रेजेन्टेटिभले एप्रुभ गरेको। त्यो ड्राफ्ट गर्ने काम चाहिँ कहिले भएको त भन्दा वेन वाज साइबर ल फर्मुलेटेड इन नेपाल भन्यो भने त्यहाँ डेटहरू देखिन्छ नि धेरै जस्तो। 30 भाद्र 2061 यो चाहिँ फर्मुलेसन भएको डेट हो कि है। हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट चाहिँ के हो भन्छ त भन्दा फर्मुलेसन भएको यो हो, तर एप्रुभ चाहिँ पछि हुन्छ नि त। पहिला त पेस गरिन्छ अनि पछि एप्रुभ भएको चाहिँ 2063मा हो कि। अब त्यो एक्ज्याक्ट डेट, यो डेट एकदम इम्पोर्टेन्ट रहेको छ कि है। र अर्को कुरा के छ त भन्दाखेरि यसलाई सर्ट फर्ममा ETA त भनिहाल्यो, ETA देख्नुभयो। तर यसको फुल नाम चाहिँ के हो त भन्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड डिजिटल सिग्नेचर एक्ट हो कि। यसको फुल नेम के हो त भन्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड डिजिटल सिग्नेचर एक्ट अर्डिनान्स भन्छ अझै। यो चाहिँ हाम्रो के हो त भन्दा हाम्रो फुल ट्रान्जेक्सन एक्टको नाम हो। र यसलाई नै कहिले कहिले के पनि भन्छ त भन्दा यो साइबर ल अफ नेपाल पनि भन्छ यसलाई। साइबर ल अफ नेपाल भनेको यही हो। नेपालको साइबर ल कुन हो? यही हो, ETA त नेपालको साइबर ल भनेको होइन। त्यही भएर 30 भाद्र 2061मा साइबर ल अफ नेपाल वाज फर्मुलेटेड। त्यसको फुल नेम भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड डिजिटल सिग्नेचर एक्ट होइन। अब यसले के बोक्छ भन्ने कुराहरू त अब कस्तो हुन्छ भने इन्फर्मेसन बेस्ड सोसाइटी भनेर जुन भनियो नि होइन, त्यसमा के हुन्छ त भन्दा मान्छेहरूले विभिन्न सूचना आदान प्रदान गर्दाखेरि तिनीहरूको गोपनीयताको हकहरूको कुराहरू आउँछ होइन। डाटाहरू इन्फर्मेसनहरू स्टोरेजको कुराहरू आउँछ, पोलिसीहरू हुन्छन्, ट्रान्जेक्सन पोलिसीहरू फलो गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ रेगुलेट गर्नलाई चाहिँ साइबर ल चाहिन्छ नि त। अनि त्यो चाहिँ हाम्रो यो हो कि है, इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड डिजिटल सिग्नेचर एक्ट अर्डिनेन्स। र
यति कुरा त तपाईँले जान्नुभयो भने ब्रिफ कुरा त भयो के अरे। अब यसभित्र धेरै कुराहरू नि हुन सक्छन्, के सोध्न सक्छ, त्यो चाहिँ म अब के गर्नेछु त भन्दा यो च्याप्टर 1 सबै भ्याइएको हुँदाखेरि चाहिँ अब चाहिँ म के गर्छु, यो च्याप्टर 1बाट आउने सबै एमसिक्यूहरू के एमसिक्यूहरू आउँछ त नि होइन, मैले कलेक्सन गरेर राखेको छु होइन, त्यो कलेक्सन गरेको एमसिक्यूहरू चाहिँ तपाईँहरूसँग सँगै छलफल गर्न सकिन्छ है त। ल अहिलेलाई चाहिँ यति गरौँ, फेरि नयाँ भिडियोमा चाहिँ अब पहिला एमसिक्यूहरू चर्चा गरौँला अनि अर्को च्याप्टरहरूतिर फेरि जाउँला है त सुस्तरी। बाई बाई एभ्रिबडी।